अब चाहिँ हामी कुवेत टावरमै छौँ। अब यहाँ सनसेटको टाइम पनि भइसक्यो। अब विन्टर लाग्दै जाँदा यहाँ पनि घाम छिटो अस्त आउँदैछ। अब अहिले हामी चाहिँ कुवेत टावरबाट घुमेर उता सिटीतिर गएको। ट्याक्सी भर्खर पाएको, यहाँ ट्याक्सी पाउनु साह्रै मुस्किल हुन्छ। खै गले आज गले नि को नजारा चाहिँ तपाईँले योभन्दा अझै राम्रो देख्नुहुन्छ। अब यहाँ सनसेट भइसक्यो। अहिले चाहिँ हामी अब खाजा खाने जग्गातिर आइसकेको छौँ। एकदमै भोक लागिरहेको छ। ओके बदर केही छोडेन होइन, जाउँ अब। रात परिसक्यो, यताबाट आउनु भाइ। राम्रो लाग्ने भयो भाइ, खोल्दैन यो कुनै पनि चेक गर्दैन। शुगर चाहिए खाली छ भाइ। के अर्डर गरेको छ हामीले? फ्राइड राइस, झोल मोमो,
त्यति नै हैन लस्सी छ भने खानु पर्छ होला है अ अहिले चिमा खानु पर्छ खाइरहेछ जो म अहिले चाहिँ हामी कुवेत सिटीको एउटा नेपाली रेस्टुरेन्ट के हो भाइ रेस्टुरेन्टको नाम रेस्टुरेन्टको नाम चौतारी चौतारी रेस्टुरेन्ट हो यो चाहिँ हो झोल मोमो अनि यहाँ भाइले अर्डर गरेको चिकन फ्राइड राइस इभिनिङ 7:10 छ घुम्दा घुम्दा अब रात परिसक्यो अब चाहिँ हामी फेरि फर्किने बसमा चढिसकेको छौँ Gracias.